नमस्कार, न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्युज हो न्यूज एन्ड भ्युज। कोरोना उपचारको खर्चबारे सरकारले जुन खालको निर्णय गर्यो, यो निर्णयको यति बेला व्यापक आलोचना भइरहेको छ। सरकारले पछिल्लो पटक के भन्यो भने कोरोना त्यो परीक्षण र उपचार अब तपाईहरूले आफ्नै खर्चमा गराउनुहोस्। जनतालाई सरकारले यस्तो भनिसकेपछि यति बेला जनताले सोध्न थालेका छन् कि राज्य छ, यो देशमा सरकार छ भनेर सोधिरहेका छन्। त्यसो त सत्तारूढ दल नेकपाकै केही नेताले पनि ठ्याक्कै यही सोधेका छन् र भनेका छन् कि यो कसको सरकार, के यो देशमा सरकार छ भनेर सोधिरहेका छन्। हिजो मात्रै हामीले न्युज एन्ड भ्युजमा एउटा यस्तो विषय उठान गरेका थियौँ कि हिजोको न्युज एन्ड भ्युजमा हामीले यो देशका सांसदहरूले औषधि उपचारका नाममा कति कति पैसा लिएका रहेछन् भनेर त्यो हामीले विषय यहाँहरूका माझमा प्रस्तुत गरेका थियौँ। तर हिजो नै सरकारले निर्णय गर्यो कि अब जनताको त्यो उपचार, जनतामा कोरोना छ या छैन त्यसको परीक्षण सरकारले गर्न सक्दैन र त्यसको उपचारको जिम्मा पनि सरकारले लिन सक्दैन भनेर त्यो खालको घोषणा गर्यो। एक हिसाबले भन्यो भने सरकार आफ्नो दायित्वबाट पछि हट्यो, पन्छ्यो। विडम्बना नै भन्नुपर्छ, ताकि यो देशमा सांसदहरू, मन्त्रीहरू र ठुला नेताहरू जसले उपचार खर्च कमैले मात्रै आफ्नो खल्तीबाट गरे होलान्, कोरोनाको मात्रै होइन, अरू रोग लाग्दाको उपचार खर्च। त्यसो त हिजोकै कार्यक्रममा पनि हामीले भन्यौँ कि औषधि उपचार, औषधिको 1000, 1200, 1500 रुपियाँ खर्च भयो भने पनि सांसदहरूले राज्य कोषबाट त्यो रकम लिँदा रहेछन्। 1000-1200देखि लिएर लाखौँ लाख रुपियाँसम्म खर्च सांसदहरूले राज्य कोषबाट निकाल्दा रहेछन्। अहिले सरकारले भन्न त भनेको छ कि अति विपन्न, आर्थिक अवस्था अत्यन्तै कमजोर भएकाहरूको परीक्षण र उपचार चाहिँ गरिन्छ भनेर। तर भोलिका दिनमा ती अति विपन्न र आर्थिक रूपमा अत्यन्तै कमजोर रहेकाहरूको उपचारको त्यो कोटीमा पनि तिनै व्यक्तिहरू पर्छन् जो यो देशका सांसद छन्, जो यो देशका मन्त्री छन् र जो पहुँचवालाहरू छन्। पहुँचवालाहरूले अति विपन्नको जुन त्यो सुविधा हो, त्यो सुविधा उनीहरूले नै लिए भने त्यति अनौठो नमाने हुन्छ। सरकारले जुन खालको निर्णय गर्यो, यो निर्णयका सन्दर्भमा केन्द्रित आजको न्युज एन्ड भ्युजको सुरुमा हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै हामी थप सामग्रीसहित उपस्थित हुनेछौँ। कोरोना महामारी विरुद्ध अग्रभागमा रहेर काम गरिरहेका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, कर्मचारी र सुरक्षाकर्मीलाई जोखिम भत्ता दिन नसकेको सरकार अब कोरोना संक्रमित र मृतकको संख्या गन्नमै व्यस्त हुने भएको छ। कोरोना संक्रमितको पहिचान र उपचार गर्ने जिम्मेवारीबाट सरकार पन्छिएपछि अब कोरोना महामारी नियन्त्रणमा सरकारको मुख्य काम भनेकै दैनिक कति कोरोना संक्रमित र मृतक थपिए त्यसको जानकारी दिने, गणना गर्ने मात्रै हुनेछ। सरकारले कोरोना परीक्षण र उपचार जनताले आफै गर्नुपर्ने निर्णय गरेको आइतबार जानकारी दियो। नियमित प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले अब शुल्क तिरेर कोरोना परीक्षण गर्न र संक्रमित भए उपचार पनि आफै गर्न आम नागरिकलाई आग्रह गरे। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गराउने निर्णय भएको छ। सरकारले गरेको निर्णय संविधानमा उल्लेख आधारभूत स्वास्थ्य तथा नागरिकको मौलिक हक र सर्वोच्च अदालतले हालै जारी गरेको परमादेश विपरीत रहेको भन्दै सरकारको यस्तो निर्णयको चौतर्फी आलोचना भइरहेको छ। सरकारले अति अपाङ्गता भएका व्यक्ति, असहाय, ज्येष्ठ नागरिक, एकल महिला, जोखिम क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी, सरसफाई कर्मी, सुरक्षाकर्मीको मात्रै कोरोना परीक्षण र संक्रमितको निःशुल्क उपचार गर्ने मन्त्री परिषदले निर्णय गरेको प्रवक्ता गौतमले जानकारी दिए। आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिकहरू, ज्येष्ठ नागरिक,
अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निःशुल्क गरिनेछ। सरकारको यो निर्णय यस अर्थमा पनि महत्त्वपूर्ण छ कि जति बेला कोरोना संक्रमितको संख्याले दैनिक रेकर्ड कायम गरिरहेको छ र मृतकको संख्या पनि बढ्दै गएको अवस्थामा सरकार भने नागरिकको जीवन रक्षा गर्नबाट पछि हटेको छ। सरकारले कोरोना परीक्षणमा शुल्क लगाउने निर्णय गरेपछि यसको प्रभाव स्वरूप कोरोना महामारी थप फैलिने विज्ञहरूले चेतावनी दिएका छन्। कोरोना परीक्षण र उपचारको शुल्क लाग्ने भएपछि धेरै कोरोना संक्रमित अस्पताल नै नजान सक्ने जोखिम हुने चिकित्सकहरूको भनाइ छ। आर्थिक अभाव झेलिरहेका व्यक्तिहरूले परीक्षण नगराउँदा थप मानिसहरूमा यो भाइरस फैलन सक्छ। जनताप्रति दायित्व एक रत्ती निर्वाह गर्नु नपर्ने अनि शासन मात्रै गरिरहने सरकारको शैलीप्रति जनआक्रोश पनि चुलिएको छ। सामाजिक सञ्जालहरूमा समेत मानिसहरूको आक्रोश स्पष्ट देख्न सकिन्छ। आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनु र जनताको जीवन रक्षा गर्नु सरकारको दायित्व हो। यसबाट सरकार पछि हट्न सक्दैन। त्यसमाथि सर्वोच्च अदालतको आदेश विपरीत भएकाले यो अदालतकै मानहानि गर्ने काम पनि भएको कानुनविदहरूको मत छ। अदालतको मानहानि गर्नेहरूलाई जेल र जरिवाना सजाय हुने प्रावधान रहेको कानुनविदहरूले जानकारी दिएका छन्। सरकारले एउटा निर्णय गरेर नै निजी सरकारी सबै स्वास्थ्य संस्थानहरूलाई पैसा लिनु, रकम लिनु, उपचार खर्च लिनु भनेर भनिसकेको स्थितिमा यो चाहिँ अब मानहानि नै भएको देखिन्छ। त्यसले गर्दाखेरि सरकारको नेतृत्व गर्ने, खास गरेर यसको प्रधानमन्त्री हुनसक्छ, स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने स्वास्थ्य सचिव हुनसक्छ, मन्त्री हुनु, यसको चाहिँ एकदमै उनीहरू दोषी देखिन्छन्। र भोलि हामी अदालत जान्छौँ नि, अदालत गए पछाडि यी सबै प्रमाणहरूले त्यो बेलासम्म यिनीहरूले फिर्ता ल्याएनन् भने चाहिँ अवश्य रूपमा यिनीहरूलाई जेल र जरिमाना त त्यो अनिवार्य हुन्छ। सरकारमा बस्नेहरूले घाँस, बाँस, कपासका साथै स्वास्थ्य, शिक्षा, रोजगारीको राज्यले ग्यारेन्टी गर्ने भन्दै समाजवादको नारा दिएर जनताबाट झन्डै 2/3 बहुमत लिएको धेरै भएको छैन। तर सरकारको पछिल्लो निर्णयले सरकारमा बस्नेहरू समाजवादको उल्टो यात्रामा छन् र उनीहरू आफ्नो पेट भर्न मात्रै समाजवादको झुटो आश्वासन दिइरहेका छन् भन्दै सरकारी शैलीको आलोचना पनि भइरहेको छ। सर्वोच्च अदालतले केही दिन अघि भन्यो कि कोरोना परीक्षण निःशुल्क रूपमा गराउनु, तर सरकारले परीक्षण निःशुल्क होइन कि हिजो मात्रै घोषणा गर्यो, सक्नेले गर, नसक्नेले जे गर्छौ गर। सरकारको यो घोषणा, सरकारको यो जुन भनाइ हो, यो भनाइ सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालदेखि लिएर सर्वत्र यति बेला सरकारको विरोध भइरहेको छ, सरकारको आलोचना भइरहेको छ र धेरैले भनिरहेका छन् कि सरकारको काम चाहिँ के हो त? सरकारको काम आज कतिजनाले कहाँ कति परीक्षण गराए अनि कतिमा त्यो सङ्क्रमण देखियो, कतिमा देखिएन भनेर यही तथ्याङ्क प्रस्तुत गर्ने मात्रै हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले दिनहुँ प्रेस ब्रिफिङ भन्दै कोरोना सङ्क्रमितको सङ्ख्या गन्ने र भन्ने यति मात्रै हो भनेर धेरैले सोधिरहेका छन् र धेरैले यो पनि माग गरेका छन् कि त्यही गनेर भन्ने मात्रै हो भनेदेखि यो प्रेस ब्रिफिङ यसको आवश्यकता पनि छैन भनेर धेरैले भनिरहेका छन् र बन्द गर्नका लागि पनि यति बेला सामाजिक सञ्जालमा धेरैले यो खालको आग्रह गरिरहेको अवस्था छ र सरकारले गनेर पछिल्लो समयमा जो 24 घण्टा यता कतिजना सङ्क्रमित देखिए, कतिजनाको मृत्यु भयो, के भयो भनेर त्यो तथ्याङ्क आज पनि प्रस्तुत गर्यो। सरकारले गनेर भनेअनुसार पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ र सरकारले भनेको छ 18 जना ती कोरोना सङ्क्रमितहरू हुन्। यसैगरी आज मात्रै पछिल्लो 24 घण्टा यता मात्रै 3790 नयाँ सङ्क्रमित थपिएका छन् भने हालसम्म कुल 1,36,036 जना कोरोना सङ्क्रमितहरू देखिएका छन्। यो सरकारले दिएको तथ्याङ्क हो, सरकारले भनेको तथ्याङ्क हो र सरकारले भनेअनुसार अहिलेसम्म 757 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले दिनहुँ प्रेस ब्रिफिङमा यी यस्ता तथ्याङ्कहरू प्रस्तुत गरिरहेका हुन्छन् र अहिले सामाजिक सञ्जालमा यी तथ्याङ्कहरू अब आवश्यक छैन ताकि सरकारको काम गर्ने र भन्ने यति मात्रै हो भने सरकार नै किन चाहियो र भनेर यति बेला भनिरहेको अवस्था छ। दर्शकवृन्द, आधारभूत स्वास्थ्य सेवा यो
निःशुल्क र आकस्मिक स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन पर्दैन, वञ्चित हुन नपर्ने यो ग्यारेन्टी संविधानमा रहेको छ, संविधानले यो ग्यारेन्टी गरेको छ। तर आधारभूत स्वास्थ्य सेवा निःशुल्क जो भनिएको छ र आकस्मिक स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन नपर्ने भनेर जो भनिएको छ यो कुरा संविधानमा मात्रै लेखिएको छ र सरकारले संविधानकै उल्लङ्घन गर्यो, संविधानको व्यवस्था गर्यो, सरकार भाग्ने काम गर्यो, जनताका जुन आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवाको मौलिक हक हुन् त्यो हकबाट जनतालाई वञ्चित गराउने काम गर्यो भनेर यति बेला आलोचना भइरहेको छ र संविधानविदहरूले, कानुनका ज्ञाताहरूले सरकारले कानुन विपरीत, संविधानको मर्म विपरीत अगाडि बढ्यो भनेर आलोचना गरिरहेका छन्। अबको क्रममा हामी यो अर्को रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ कि तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई। यसमा केन्द्रित रहेर आफ्नो विचार राख्न सक्नुहुनेछ। अबका क्रममा यो रिपोर्ट। कोरोनाको लागि अत्यावश्यक आधारभूत उपचार सेवा निःशुल्क उपलब्ध गराउनु सरकारको दायित्व हो। स्वास्थ्य सम्बन्धी हक संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 35 मा नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने परिभाषित गरिएको छ। सर्वोच्च अदालतले पनि कोरोना परीक्षणका नाममा शुल्क नलिन सरकारका नाममा आदेश जारी गरेको थियो। सरकारले जनताको स्वास्थ्य सुरक्षामा झनै ध्यान दिनुपर्ने बेलामा सरकार आफै पन्छिएको छ। अब संक्रमित आफैले PCR परीक्षणदेखि उपचारसम्मको खर्च बेहोर्नु पर्नेछ। सरकारी तथा निजी दुवै अस्पतालले परीक्षण भर्ना र उपचार बापत शुल्क लिनेछन्। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा। सरकारको पछिल्लो निर्णय कानून र सर्वोच्च अदालतको आदेश विपरीत समेत देखिएको छ। संक्रमण रोग सम्बन्धी ऐन अनुसार यसको परीक्षण र उपचारको दायित्व सरकारको हो। तर सरकारले अदालतको अवहेलना गरेको अधिवक्ता लोकेन्द्र ओली बताउँछन्। अदालतले पनि हेर्नुहोस् यो मौलिक हक हो। यसको कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित सबै उपचारहरू निःशुल्क गर्नु भनेर परमादेश जारी गर्यो। यसको फैसला अब अन्तिम भइसकेको छ। यसको अरू विकल्प केही पनि छैन सरकारसँग। सरकारले यसलाई कार्यान्वयन नै गर्ने हो। अब कार्यान्वयन गर्नुपर्ने सरकारले जसरी अब यो अहिले हिजो जुन निर्णय सुनाइयो यो एउटा दुःखद हो। सरकारले कोरोना परीक्षण र उपचार खर्च नबेहोर्ने निर्णयको आलोचना भइरहँदा नेकपाका सांसद कृष्ण राईले भने सरकारको यो बाध्यता भएको बताउँछन्। म स्वास्थ्य मन्त्री भएको भए के गर्थेँ भनेर कसैले तपाईँले वा मैले सोच्यो भने अर्कै फरक ढङ्गले पनि सोच्न सकिन्छ होला होइन। तर भन्नु र गर्नुमा धेरै कुरा अन्तर हुन सक्छ। 6 महिना अगाडि संक्रमण नभएको समयमा जिम्मेवारी लिएर राज्यले भयभरको पैसा खर्च गर्यो। वास्तविक महामारी देखिएपछि सरकार आफै पछि परेको छ। अत्यावश्यक नभएको समयमा सरकारले प्रति व्यक्ति लाखौं रुपियाँ खर्च गरे पनि हाल वास्तविक महामारी सुरु भएपछि भने जनताका लागि राज्य बेसहारा बनेको छ। सरकार आफ्नो दायित्वबाट, आफ्नो जिम्मेवारीबाट पछि हट्यो, सरकार भाग्न खोज्यो। नागरिक प्रतिको सरकारको जुन दायित्व हो त्यो दायित्व वहन गर्न सक्दिन भनेर सरकारले भन्यो भनेर यति बेला स्वयं सत्तारूढ दल नेकपाका नेताहरूले नै आक्रोश व्यक्त गरिरहेका छन्। तर केही नेताहरूले भने सरकारी निर्णयको बचाउ पनि गरेका छन्। केही सांसदहरूले सरकारी निर्णयको बचाउ पनि गरेका छन् र भनेका छन् कि यति बेला सरकारमा म भए चाहिँ के गर्थेँ भनेर अरू पार्टीहरूले सोच्नुपर्छ भनेर पनि भनिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका दलहरूले विज्ञप्ति जारी गरेका छन् र भनेका छन् कि सरकारले तत्काल निर्णय सच्याओस् भनेर भनिरहेका छन्। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ। अब हामी यहाँहरूको टेलिफोन लिन्छौँ र जो दर्शकहरू जसले यति बेला हामीलाई सामाजिक सञ्जालमा पनि प्रत्यक्ष हेरिरहनु भएको छ
यहाँहरूले सामाजिक सञ्जालमा पनि आफ्ना प्रतिक्रियाहरू आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, म वनस्थलीबाट नित्रबहादुर बस्नेत हो। अब धेरै कुरा हजुरले राख्नुभयो। अब यो न्युज चाहिँ एउटा ब्रेकिङ न्युज भएको छ, उहाँहरूले यो बन्द गरे पनि हुन्छ। अब त दिक्कै लाग्यो है, यो बन्द गरे हुन्छ र उहाँहरूले जुन अब सक्दिन हामी उपचार गर्दैनौँ, पैसा हुनेले गर्न हुने मर भनेर अब उहाँहरूले यस्ता कुरा भन्न थालेपछि अरू केही पनि पर्दैन। सरकारले यो जति अहिले 7 महिना हामी चाहिँ जुन लकडाउनमा बस्यौँ नि, यो भित्रको कति खर्च भयो अब तपाईँहरू मिडियाले एक एक गरेर डाटा निकाल्नुपर्छ। त्यो पैसा कहाँ गयो, कहाँ छ, अब प्रत्येक नेपाली जनताले खोज्नुपर्छ। अनि तपाईँको यो उपचार नि यो एमाले काङ्ग्रेस नेकपा भन्नु कसले उपचार यो कोषबाट यो जनताले गरिब जनताले तिरेको सम्पत्तिबाट राष्ट्रको ढिकुटीबाट यिनीहरूले कति खर्ब यहाँ चाहिँ तपाईँको उपचार खर्च निकालेका छन्। अब यिनीहरूको सम्पत्ति यिनीहरूको जायदाद गरेर त्यहाँबाट निकालेर यो विकासमा लाउनु पर्छ र यो गरिब जनता जति छन्, पीडित जनता छन्, तपाईँको चाहिँ अपाङ्ग छन्, दृष्टिविहीनहरू छन्, यिनीहरूले चाहिँ लगेर युद्धमा चाहिँ उमेर ती अपाङ्ग बनाएर राखेका छन्। ती जनतालाई यो पैसा खर्च गर्नुपर्छ र यिनीहरूलाई कास र बासको व्यवस्था गर्नुपर्छ। अब साँच्चीकै हो भने यिनीहरू त न्यायालय भन्दा पनि माथिका भइसके। त्यस कारणले गर्दा प्रत्येक नेपाली अधिराज्यभरि संसारभरि फिजिएका नेपालले म यो अपिल गर्न चाहन्छु, अब यिनीहरूले यो देश बनाउनेवाला छैन। हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। सर्वोच्च अदालतले जुन खालको आदेश सरकारका नाममा दियो त्यो आदेश सरकारले पालना गरेन र एक हिसाबले भन्ने हो भने यति बेला सरकारले हात उठायो। अब हामी केही गर्न सक्दैनौँ, उपचार गर्न सक्नेहरू, परीक्षण गराउन सक्नेहरूले गराउनु, नसक्नेका हकमा हामी अति अशक्त अति विपन्नहरूलाई चाहिँ हेर्छौँ भनेर सरकारले भन्न त भनेको छ। तर भोलिका दिनमा ती अति अशक्त र अति विपन्नको सूचीमा पनि सांसदहरू र मन्त्रीहरू नै पर्ने हुन् भनेर यति बेला सर्वसाधारणले त्यो भनिरहेका छन्, सरकारका प्रति व्यङ्ग्य गरिरहेका छन्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाटको हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार, कहाँबाटको बोल्दै हुनुहुन्छ? म छवि रमण अधिकारी सिनामहलबाट। के भन्न चाहनुहुन्छ सर यति बेला? अब सरकारको एउटा हाम्रो प्रधानमन्त्रीको एउटा भनाइ बारम्बार आउने गर्छ, गरिबी नियन्त्रण चाहिँ एकदम गर्ने, गरिब रहित मुलुक बनाउने, सम्पन्न बनाउने भन्ने कुरा। सायद त्यही सोचलाई चाहिँ साकार रूप दिनको लागि सरकारले चाहिँ यो घोषणा गरेको हुनुपर्छ। परीक्षण पनि जनताले आफै गर्ने, उपचार पनि आफ्नै खर्चले गर्ने। किनभने गरिब र विपन्नहरू पैसा तिरेर उपचार गर्न सक्दैनन्, त्यहाँ आफै मर्छन्। अनि जति गरिब र विपन्न मर्दै जान्छन् त्यति सम्पन्न मात्रै बाँच्ने अवस्था रहन्छ। र सरकारको त्यो घोषणा जुन गरिब र विपन्न रहित देश बनाउने जुन एउटा सपना छ के प्रधानमन्त्री केपी ओलीको, त्यो चाहिँ साकार रूप लिएला। होइन भने एकातिर महामारी घोषणा गर्ने, सरुवा रोग भनेर घोषणा गर्ने, अनि त्यहाँबाट लकडाउन गरेर निषेधाज्ञा गरेर जोर बिजोर लगाएर जनतालाई चाहिँ टाँट पल्टाउने, अनि अहिले अब यो एकदम भयावह अवस्थामा आइसकेको छ। बेड पाउने त्यसै पनि अवस्था छैन भनेर फेरि तर्साइरहेको छ। आइसोलेसनको समस्या त्यस्तै छ। अब के अरे लक्षण सहित अस्पतालमा पुग्ने मान्छेहरूले पनि अब सामान्य उपचार समेत नपाइकन मरेका समाचार भर्खरै म हिजो मात्रै हो गएर वीरहस्टेलमा फेरि 24 घण्टासम्ममा पनि एकदम छटपटाएर रहेको बिरामीले डाक्टरको अनुहार समेत हेर्न नपाइकन प्राणत्याग गरेको समाचार सुनिरहेको छ। यस्तो अवस्थामा अरू सम्पूर्ण कुराका काम कुराहरू चाहिँ ठप्प पारेर जनताको जीवन रक्षाको लागि सरकारले परीक्षणमा एकदम स्पिड बढाउनु पर्ने, अनि संक्रमण देखिएका र लक्षण देखिएका अप्ठ्यारोमा परेका सर्वसाधारण नागरिकको उपचारमा त राज्यले त दिलोज्यान दिएर लाग्नुपर्ने हो नि त। अब यहाँ अचम्म के भने स्वयं प्रधानमन्त्री अहिलेसम्म उहाँको त्यो निजी उपचारमा
राज्य कोषबाट 20 करोड भन्दा बढी खर्च भएको भन्ने कुरा सुन्नमा आएको छ। 4-5 वर्ष अगाडि नै 18 करोड पुगेको भन्ने कुरा सुनिएको थियो। राज्य कोषबाट उहाँले चाहिँ उपचार गरेर त्यसरी खर्च बुझ्नु भएको छ। मन्त्री सांसदहरू सबै मान्छेहरू चाहिँ तपाईँलाई जनताले तिरेको करबाट औषधि उपचार सेवा सुविधा सबै कुरा लिने, अझ दसैँ भत्ता पनि लिएको कुरा पनि सुन्नमा आयो। चरको विरोध भएपछि फिर्ता लिने यताउता भन्ने कुरा सुनिँदैछ। अब महामारी घोषणा गर्नु भएन सरकारले, सबै जनतालाई आफ्नो हिसाबले काम गरेर आफ्नो हिसाबले जे गर। हिजो यो कोरोना आउनुभन्दा अगाडि हामी आफ्नो उपचार आफै गरिरहेका थियौँ नि। अनि अन्तिममा एउटा कुरा के जोड्न सान्दर्भिक हुन्छ भने गरिब विपन्न असहायलाई चाहिँ सरकारले उपचार गर्ने भनेको छ। त्यो को पर्छन् त? जस्तो म या मेरो परिवारको सदस्य सङ्क्रमित भएर बिरामी भयो भने अहिले सरकारले घोषणा गरे अनुसार न्यूनतम एउटा बेडको 3500 रुपियाँ दिनको अब आजबाट चाहिँ तिर्नुपर्ने भनेर सूचनाहरू आइरहेको छ सरकारी अस्पतालमा। अनि औषधि उपचार खानापिना गर्दा म 5 दिनको तिरेर म या मेरो परिवारका सदस्यको म उपचार गराउन सक्दिनँ। यसको मतलब के हो भने कि मैले मर्नु पर्यो कि परिवारका सदस्यलाई चाहिँ चाँडै मर भनेर कामना गर्नु पर्यो, होइन र? यो अवस्थामा पुर्याउने सरकार कम्युनिस्ट सरकार हुन्छ। त्यसैले गर्दाखेरि अब जनता यो यावत कुराहरू हामीले लकडाउन चैत 11बाट लगाएदेखिको जति गतिविधि देखाएको छौँ, यसको यो सरकारले मन परि गरेको एउटै मात्रै कारण के हो भने स्वतन्त्र नागरिकहरूको समूह भएन, अगुवाईकर्ता पनि भएन। होइन भने यति बेला यो सत्ता फाल्ने अवस्था हो। यो जनता साँच्चै स्वतन्त्र हुन्थ्यो भने। तर दुर्भाग्य 70-80% कार्यकर्ताले भरिएको देश छ। अनि त्यो 15-20%, 25% स्वतन्त्र नागरिकको समूहले के गर्न सक्छ? त्यो पनि छिन्न भिन्न छ। त्यसैको परिणाम हो यो अवस्था भन्न चाहन्छु। हस् धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। यति बेला टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू यहाँहरूले टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर यति बेला टेलिभिजनको स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ र जो दर्शकहरू यहाँहरूले हामीलाई यति बेला सामाजिक सञ्जालमा पनि प्रत्यक्ष हेरिरहनु भएको छ, यहाँहरूले सामाजिक सञ्जालका माध्यमबाट पनि आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि भनेर एउटा कोष खडा गर्यो। त्यो कोषमा कति पैसा जम्मा भयो र कति खर्च भयो र कुन ढङ्गले खर्च भयो, यो विषयमा सरकारले खास त्यो विवरण सार्वजनिक गरेको छैन, जनतालाई प्रश्न पारेको छैन। र अहिले पनि सरकारले कुल खर्च कति भयो र कहाँ के कसरी गरियो भनेर यो विषयमा जनताको त्यो मन बुझ्ने गरी, चित्त बुझ्ने गरी सरकारले विवरण सार्वजनिक गरेको छैन। एकमुष्ट रूपमा यति खर्च भयो भनेर केही समय अगाडि भन्यो, तर जनताले एकमुष्ट होइन, ताकि कहाँ कसरी कति खर्च केमा भयो भनेर यो खोजिरहेका हुन्। त्यो सरकारले त्यो विवरण जनतामाझ प्रस्तुत गरिरहेको अवस्था होइन र छैन। अर्बौं रुपियाँ राज्य कोषको सकियो भनेर सरकारले भन्यो, तर त्यो रकम कहाँ कसरी सकियो भनेर जनताले बारम्बार सोधे, अभियन्ताहरूले सोधे, तर सरकारले ठोस जवाफ दिन सकेन। र अहिले यो खालको निर्णय सरकारले गरिसकेपछि आफ्नो जुन उपचार हो त्यो आफैले नै गराउनु सरकारले कोरोनाको त्यो परीक्षण र उपचार गराउन सक्दैन, अति विपन्नहरूको बाहेक भनेर जे भनेको छ। यसका विषयमा यहाँहरूको प्रतिक्रिया हामी लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते हजुर, म डोलुबरास कार्की। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ? के भन्नु र, पहिला प्रथममा चाहिँ म जुन चाहिँ सांसदहरू उहाँहरूले चाहिँ जुन कोरोना के अरे त्यो के दसैँको खर्च जुन दिनुभएको थियो होइन, उहाँहरूले चाहिँ अब सामाजिक सञ्जाल भनेको यति बलियो हुन्छ। उहाँहरूले चाहिँ अब सामाजिक सञ्जालबाट विरोध भएपछि चाहिँ उहाँहरूले जुनले पहिला प्रथमबाट चाहिँ फिर्ता दिनुभएको थियो उहाँहरूलाई चाहिँ सबैभन्दा धेरै धन्यवाद होइन। अनि अरू के भन्छ, उहाँहरूले चाहिँ अब त्यो दिनुभयो, फिर्ता गर्नुभयो। अब त्यहाँबाट चाहिँ फेरि उहाँहरूले के भन्यो भने कोरोना कोषमा राख्ने पैसा होइन, कोरोना कोषबाट राख्ने। अब सरकारले के भन्नुभएको छ भने आफ्नो खर्च आफूले गर्ने भनेको छैन, त्यो पैसा कोरोना कोषमा राखेर चाहिँ त्यो पैसा चाहिँ कोरोना कुन हिसाबले चाहिँ तपाईँहरूले खर्च गर्नुहुन्छ, कसको लागि खर्च गर्नुहुन्छ, पहिला प्रथममा उहाँहरूलाई मेरो होइन कसरी खर्च गर्नुहुन्छ कोरोना कोषबाट त्यत्रो अब सांसद सबैको भत्ता फिर्ता लिएपछि होइन, अब कसरी खर्च गर्नुहुन्छ, कहाँ खर्च गर्नुहुन्छ, कुन माध्यमको कस्तो मान्छेहरूलाई खर्च गर्नुहुन्छ होइन। र अब के गर्ने, यो सरकारले चाहिँ अब हामीले चाहिँ
एउटा नेपाली आम नागरिकले अब एकदमै गम्भीरताले सोच्ने बेला आइसक्यो कि अब यति बेला सरकारले अब भनौँ न त 6-7 महिना लकडाउन गरेपछि उहाँहरूले भत्ता दिनु के अरे तलब खानु पाएन भनेर उहाँहरूले त्यो कर तिर्नु के अरे समेट्नलाई जम्मा गर्नुलाई पनि उहाँहरूले लकडाउन खोलिदिनु भयो होइन लकडाउन खोलिदिनु भयो त्यसले कर उठाउँदाखेरि मान्छेहरू त अब कर तिर्नुपर्छ बढी हुन्छ भनेर मान्छे भागाभाग भयो त्यो उहाँले त्यो कुरामा चाहिँ उहाँले एकदमै ध्यान दिनु भएन अरू अब त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो सुविधाको लागि उहाँ जे पनि गर्नु तयार हुन्छ जसरी पनि उहाँहरूले भत्ता खानु तलब खानु आम नागरिकलाई जसरी पनि निचार्नलाई चाहिँ उहाँ तयार हुने अनि अहिलेसम्म चाहिँ ल कोरोनाको लागि उहाँहरूले आफ्नो उपचार आफूले गर्ने भनेपछि चाहिँ जनताले अब आम नागरिकले चाहिँ ल हुनेले ल बिचुवालियादेखि लिएर हुने सांसदको आसेपासे मन्त्रीको आसेपासे झोले झन्डे सबैले त ल पैसा हुनेले त ल आफूले सुरक्षा उनीहरूको आफ्नो ज्यानको त महत्त्व हुन्छ किनभने उहाँहरूले त कमाउनु पर्छ बेसमेसँग कमाउने ठाउँमा पुगेर भयो आज 2 वर्ष पाउने कमाउने बेला छ उहाँहरूले त उपचार गर्नु होला त्योभन्दा मुनिको आफ्नो त्योभन्दा तर हामी आम नागरिक दिनका दिन कमाएर खाने हामी आम नागरिक घरमा बस्ने त 6-7 महिना त अब लकडाउनमा बसिसक्यो अनि अलिअलिको हामीले पनि कसैलाई सहयोग गर्ने सक्ने स्थिति थियो त्यो पनि हामी नसक्ने स्थितिमा पुगिसक्यो अनि त्यसको मुनिको लागि हामीलाई के भयो भने उपचार गर्ने कसरी कुन खर्चले गर्ने जस्तो अब भूकम्पको कोष जम्मा गरेर भूकम्पको लागि भूकम्पको पैसा जम्मा गर्यो तर अहिलेसम्म पनि भूकम्पको कति क्षेत्रमा मान्छेहरू पालमा बसेको छ त्यो पैसा कहाँ गयो हिसाब गर्नु पर्यो भने धेरै हिसाब छ क्या यसमा अब अहिले यो कोरोना कोष भनेर अब उहाँ संसदले फिर्ता गर्नुभयो तर बाछो भएर फेरि उहाँहरूले घुमाएर आफ्नो लागि आफूले खर्च गर्नलाई उहाँ सांसद कोष के अरे कोरोना कोष खोलिदियो होइन त्यस्तो हिसाबले गरेर राम्रोसँग तपाईँहरूले उ गरेन अब आम नागरिक सर्वसाधारण नागरिकले कोरोना यही तालले कोरोनाले सङ्क्रमित भएर आम नागरिक सङ्क्रमित भयो भने चाहिँ अब अल कायदाको जस्तै बम लागेर हिँड्छन् त्यस्तै गरेर आम नागरिक धन्यवाद यहाँलाई आफ्नो विचारका लागि दर्शकवृन्द यति बेला विश्वका विभिन्न देश जहाँ कोरोना सङ्क्रमण फैलिएको छ र थुप्रै देशहरू जसले कोरोना सङ्क्रमितहरूको उपचार त्यहाँका सरकारहरूले निःशुल्क गरिरहेका छन् परीक्षण निःशुल्क गरिरहेका छन् यति मात्रै होइन कि लामो समय लकडाउन भयो विश्वका विभिन्न देशहरूमा पनि कि त्यहाँ जनताको त्यो रोजीरोटी नखोसियोस् जनताले भोकै मर्न नपरोस् भनेर त्यहाँ सरकारले खास व्यवस्था पनि गरेको अवस्था छ तर यहाँ केही समय अगाडि राहतका नाममा सरकारले केही गरे जस्तो गर्यो तर त्यो राहत वितरण प्रभावकारी भएन भनेर जनस्तरबाट आलोचना भयो र अहिले पनि जनताले जुन परीक्षण भनौँ जनताको जुन आधारभूत स्वास्थ्य सेवाको जो अधिकार हो यो अधिकारबाट वञ्चित हुनुपर्ने त्यसै गरी आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने यो अवस्था सृजना भयो भनेर यति बेला आलोचना भइरहेको अवस्था छ र यही क्रममा यहाँहरूको हामी टेलिफोन लिइरहेका छौँ अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा नमस्कार स्वागत छ यहाँलाई नमस्कार रोहित सर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ विराटनगरबाट गणेश बाबु तिवारी के भन्न चाहनुहुन्छ सर आज हामीले जुन विषय यहाँहरूको माझमा प्रस्तुत गरिरहेछौँ अब के भन्न चाहनुहुन्छ हजुरको आजको विषयलाई लिएर हेर्दा त अब सरकारले अहिलेसम्म दिएको नै के छ नेपाली जनताले पाए नै के खास गरी 40 सालपछि त एउटा सुको पनि भेटेका छैनन् कसैले सुविधाको नाममा अब 21औं शताब्दीमा प्रजातन्त्रको आवरणमा लुटी खाने भ्रष्ट व्यवस्था यो अहिले आएको यो नेपालमा सायद विश्वमा कहीँ पनि छैन होला अब यहाँ प्रजातन्त्र चाहिँ भन्नुपर्ने आवरण के छ अनि गराइ यस्तो छ हेर्नुहोस् राणाकालमा यस्तो गरे भने यस्तो भयो भने त्यो भन्दा नि भ्रष्ट लुट अहिले यहाँ मचिएको छ हेर्नुहोस् कसैले केही पनि पाएको छैन अब हिजो हजुरले देखाउनु भयो सांसदहरूले यो खाए मेरो त हिजो भन्ने आउँदा पालो पनि आएन फोनै कट्यो अब यहाँ सुत्केरी भत्ता समेत खाएका मान्छे छन् यहाँ सांसद भनाउँदाहरू एक जमानामा भने अब यो दसैँ खर्च कोरोना खर्च ट्याक्सी खर्च सिटामो खर्च लिनु त स्वाभाविकै हो त उनीहरूले त पाउने नै भयो किन ब्रह्म लुट छ झोटीबाट खाने हो अब गरिबका छोरालाई त जागिर सर गौतमजी चाहिँ जहिले पनि कराउनुहुन्छ यति मर्यो यति सङ्क्रमित भयो दिने खाने कुरोमा आफै गर नभए मर भनिदिनु भयो भनेपछि यस्तो नालायक सरकार
अब उनीहरू सत्तामा बसेकाहरूले 18 करोड रुपियाँसम्म खर्च गरेर बाँचेका छन्। यहाँ 18 रुपियाँको सिटाबुङ खान पाएका छैनन्। हेर्नुहोस्, कत्रो विडम्बना। नेपालीहरू कोही बोल्दैनन्, मुखमा सबै बुझो लाएर बसेका छन्। अरू देशमा भइदिए त यहाँ त हङ्गामा हुन्थ्यो। आखिर सरकारमा ट्याक्स तिरेको पैसा हो, बिरुवा लिएको छ, अनुदान लिएको छ, विश्वबाट आएको पैसा छ। त्यो त सार्वजनिक सम्पत्ति हो नि, कसैको व्यक्तिगत प्रपत्ति त होइन नि यो त। भनेपछि यहाँको जनता पनि केही बोल्दैनन् त्यहाँ, किनभने उनीहरूको कार्यकर्ता सबै खान पाएका छन्। चाहे त्यो काङ्ग्रेसको नामबाट आओस्, चाहे एमाले या राप्रपा जो हुन्, यिनीहरू अब रह्यो जुन बिचका जो यता न उता भएका मान्छे जो स्वतन्त्र छन् उनीहरू मरेका छन्। उनीहरूको उपाय केही पनि छैन। अब एउटा सामान्य कुरो के गर्न जाँदा पनि सरकारी अफिसमा जाँदा नि घुसमती हुँदैन। उनीहरूको रातिको 80 वर्षको मालपोत कार्यालय 9 बजे रातिसम्म खुले हेर्नु, कसैको लागि, जनहरूको लागि 2 नम्बर काम गर्नलाई। अस्ति भर्खर हाम्रो 10 देखि 5 सम्मको पनि हाम्रो काम हुँदैन पैसा नदिने भने। यस्तो देश छ यो देशमा। कुनै बेलामा जिल्ला प्रशासन कार्यालय काठमाडौँ चरीको काममा 12 बजे राति खुलेको छ। हेर्नु, यो देशको व्यवस्था। अब संविधानमा के भन्छ, यिनीहरू के लेखिएको छ, स्वास्थ्य र शिक्षा फ्री छ भने हो, एकदम सही कुरा गरे, फ्री छ। उनीहरूको लागि फ्री छ। जो सत्तामा गएर लुटी खाने छन् उनीहरूको लागि त सबै फ्री छ। बाँकी जनताले त केही पनि भेटेको छैन। त्यसैले यस्तो खस्टो कागज, संविधानको नाममा आएको खस्टो कागज, त्यो कामै छैन यो देशमा। यिनीहरू आफै राम्रो छ, तालिपीठ उत्कृष्ट संविधान पनि भन्छन्, उनीहरूको लागि उत्कृष्ट भयो। एउटा 47 को संविधान बनाए, उत्कृष्ट बनेर त्याते। अब अर्को चाहिँ उत्कृष्ट बने कति दिनसम्म हो, त्यसपछि कहिले त्यातिने हो थाहा छैन। त्यसैले यसबाट आफ नगरौँ। अब आफ्नो पैसा छ भने औषधि गरौँ, नभए मरौँ। ल, यही यो सुझाव, यहाँभन्दा अरू केही नभनौँ सर। धन्यवाद। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। सरकारले कोरोना परीक्षण र उपचार आफ्नै खर्चमा गराउनु भनेर जनतालाई भनिसकेपछि यति बेला जनस्तरबाट व्यापक आलोचना भइरहेको छ। ताकि जनताले भनिरहेका छन् आफ्नो त्यो उपचारका लागि, औषधिका लागि भनेर चाहिँ सांसदहरूले एकदमै थोरैदेखि लिएर लाख रुपियाँसम्मका बिल पेश गर्ने र 200-400 रुपियाँ पनि नछोड्ने, तर जनताले चाहिँ कहाँबाट कसरी तिर्ने भनेर यी यस्ता खालका आक्रोशहरू स्वाभाविक रूपमा व्यक्त भइरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर, म चाहिँ तनहुँको भिमालबाट सर। कहाँबाट हुनुभयो? तनहुँको भिमाल। हजुर, यहाँको शुभ नाम? हजुर, यहाँको शुभ नाम? मेरो विश्वनाथ भण्डारी। के भन्न चाहनुहुन्छ सर? हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेछौँ, अब सूर्य भोट हाल्दै आयो सर, होइन? अहिले आएर चाहिँ अब हाम्रो विकासको पनि केही भएको छैन। अनि त्यहाँबाट चाहिँ अब के अरे स्वास्थ्य बिमा गरियो। स्वास्थ्य बिमा गरेर उपचार गर्दाखेरि हामी पैसा खर्च गर्नुपर्छ सर। अनि त्यहाँबाट चाहिँ बिल केस गरेर पाइन्छ भने पाइँदैन भन्छन्। के गर्ने सर? अब यस्तो पनि यो अहिले भएन सर। फुटाउनु पर्यो सरकारको चाहिँ त्यो सल्लाह दिने मान्छे, त्यो सल्लाहकारै के ठिक रहेछ के हो बुझ्न सकिएन, होइन? जनतालाई सरकारले हेर्नु पर्यो सर। हेर्नुहोस् हजुर, किनभनेदेखि यस्तो गरेर अब कहिले के निर्णय चाहिँ फेरिरहनु भएन। सल्लाह राम्रो गरेर काम गर्नु पर्यो सर। अब हाम्रो यहाँ सिंहनेरी भन्ने ठाउँमा सर हाम्रो यहाँ विकास केही भएको छैन। अब बजारबाट नजिक छ चाहिँ केही आधा किलोमिटर छ होला, त्यहाँ बाटो पिच पनि भएन सर। बर्खामा 3 महिना चाहिँ बाटो भत्काएर राख्यो। अहिले चाहिँ 15-20 दिन दियो यसो मिलाएको अहिले यस्तो गइरहेको छ सर। त्यो पनि ल सर, ल हजुर, हस् हजुर भन्न पाइयो सर, एकदम राम्रो कुरो। नमस्कार सर। हस्, धन्यवाद। हाम्रो पनि नमस्कार। हामी यहाँहरूको विचारमा केन्द्रित छौँ ताकि यति बेला जनताले के भनिरहेका छन् यो सरकारमा रहनेहरूले सुन्नुपर्छ, ताकि जनताले जुन खालका आवाजहरू व्यक्त गरिरहेका छन् यी साँच्चै जनताका आवाजहरू नसुन्ने हो भने जनताका नाममा शपथ लिएका नेताहरूलाई, सांसदहरूलाई के भन्ने। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, म कृष्ण काठे चितवन भनपा 4बाट हो सर। हजुर, के भन्न चाहनुहुन्छ सर? म यो सरकारलाई के भन्न चाहन्छु भने यति सरकारले पहिला चाहिँ
कोरोनाको एउटा दुईजना कोरोना लाग्दाखेरि चाहिँ उपचार गर्ने, अहिले चाहिँ अब जस्तो देशमा भयावह स्थिति आउन लाग्यो भनेर हात झिक्ने, त्यो गर्ने भने यो सांसद मन्त्री यो सब खारेज गर्ने। अब जनता जागेर उठेर चाहिँ यिनलाई चाहिँ छडी लाएर लखटिएन भने देश रहँदैन। यिनले चाहिँ सोचेर यी कोरोनाको न्यु पारेर चाहिँ 10 अर्ब लुटेर खान हुने, अहिले आएर चाहिँ लास्टमा आएर चाहिँ हात झिक्न मिल्छ? हामीले त्यो नेतालाई यहाँ भोट मागेर जिताएर पठाएको होइन, त्यसैको लागि पठाएको, जनताको लागि हात झिक्न पठाएको। यसै गरी जनतालाई चाहिँ दुःख दिन्छन् भने तिनलाई भोट माग्न आउँदा गाला पड्काएर लट्ठी लिएर रोड दौडाउन सकिएन भने पनि हामी पनि अब हेरेर बस्ने छैनौँ। 240 वर्षका कत्रो राज परिवारलाई त जनताले लखटेर नागार्जुन पुर्यायो भने यिनलाई 601 जना यी बुवासाहरूलाई नि तिमीहरू पनि धेरै दिन छैन, तिमीहरू पनि टाङमुनि पुछार हालेर नबस। अब चाहिँ यस्तो भयावह स्थितिमा चाहिँ अलिकति आफू चाहिँ जनताको नाममा केही गर्न, राज्य दसैँ भत्ता यिनलाई, हरेक भत्ता यिनलाई नखाइकन जनताको नाममा देशको नाममा गर्न पर्ने ठाउँमा अब चाहिँ यस्तो लुटेर खाने र जनतालाई चाहिँ ढाड सेकाउने काम अझै पनि यिनले छोड्दैन भने अब भोट माग्न कुन मुखले लिएर आउला, सियालको मुख जस्तो बनाएर के गर्छन्? धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। जनताको आक्रोश यस्तो छ, तर नेताहरू, सरकारमा रहनेहरू, मन्त्रीहरू आफ्नै ढङ्गले अगाडि बढिरहेका छन् ताकि जनताले के भनिरहेका छन् जनताको यो आवाज सुन्ने फुर्सद सम्भवतः नेताहरूलाई, मन्त्रीहरूलाई छैन होला। तैपनि सरकारमा रहेकाहरू या सरकार नजिक रहेकाहरूले जनताकै आवाजहरू सुनिरहनु भएको छ भने मन्त्रीहरूलाई, सांसदहरूलाई यी आवाजहरू पुर्याइदिनु होला। हामी यही आग्रहका साथ आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।